जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा स्वागत छ। म श्रेणा श्रेष्ठ। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। आज नेकपाका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठको 45औं स्मृति दिवस देश तथा विदेशमा विभिन्न कार्यक्रमको आयोजना गरी मनाइयो। चिनिया कम्युनिस्ट पार्टीका पोलिटो ब्युरो सदस्य च्युन नेपालमा विभिन्न दलका नेताहरूसँग भेटवार्ता गर्ने कार्यक्रम तय। सवारी चालक परिचय पत्रका विषयहरूमा आएका गुनासोहरूप्रति मन्त्रालय गम्भीर रहेको यातायात मन्त्री ज्वालाको भनाई। स्थायी सवारी चालक परिचय पत्र वितरण गर्ने तयारी भएको उल्लेख। क्यानाडामा बितेको 50 वर्ष यताकै ठूलो वर्षा, केही ठाउँमा 3 महिनामा पर्ने पानी 24 घण्टाभित्रै परेको बीबीसीको भनाई। र फिफा महिला विश्वकप फुटबलमा दक्षिण अफ्रिकालाई हराउँदै स्विडेन जित निकाल्न सफल। दक्षिण अफ्रिका 2-1 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। आज 45औं पुष्पलाल स्मृति दिवस नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठको स्मृति दिवस आज विभिन्न कार्यक्रम आयोजना गरी मनाइएको छ। सामन्तवादको अन्त्य र जनताको अधिकार स्थापना गर्ने लक्ष्यका साथ 2006 सालमा पुष्पलालको नेतृत्वमा नेकपा स्थापना भएको थियो। पुष्पलालले विश्व कम्युनिस्ट घोषणा पत्रलाई 2005 सालमा नेपालमा अनुवाद गरी प्रकाशन गरेका थिए। एक रिपोर्ट। आज साउन 7 गते नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलालको स्मृति दिवस। पुष्पलालको जन्म विक्रम सम्वत 1981 साल असार 15 गते रामेछापको भगेरीमा बुबा भक्तलाल र आमा तुलसी कुमारीको माइला छोराको रूपमा भएको थियो। पुष्पलालको नेतृत्वमा नेपालमा पहिलो पटक विक्रम सम्वत 2006 साल वैशाख 10 गते नेकपा स्थापना भएको थियो। पार्टी स्थापना गर्दा कोलकाताको श्याम बजार स्थित एक भवनमा पुष्पलाल, नरबहादुर आचार्य, निरञ्जन गोविन्द वैद्य, रामनारायण विलास जोशी र मोतीदेवी श्रेष्ठ रहेका थिए। उनले स्थापना गरेको नेकपा विभिन्न चरणमा फुटेर विभिन्न कम्युनिस्ट पार्टी बनेका छन्। दाजु गङ्गालालको हत्या पश्चात राणा शाहीको जरो काट्ने प्रण पुष्पलालले गरेका थिए। त्यतिखेर उनी 15 वर्षका किशोर थिए। निरङ्कुशता विरोधी, श्रमजीवी वर्गप्रति झुकाव, उदार प्रजातन्त्रवादी, सिद्धान्तनिष्ठ, सरल र मिलनसार व्यक्तित्वका धनी पुष्पलाल राजनीतिका मात्रै थिएनन्, इतिहास, समाजशास्त्र, मानवशास्त्रका विषयमा समेत ज्ञान राख्थे। विक्रम सम्वत 2017 साल पुस 1 गते राजाले प्रजातन्त्र हत्याएपछि पुष्पलालले लामो समय भूमिगत र निर्वासित जीवन बिताए। त्यसपछि पुष्पलालले 2025 सालमा पञ्चायती निरङ्कुशताको अन्त्यका लागि संयुक्त जनआन्दोलनको कार्यदिशा अगाडि सारेका थिए। सो कार्यदिशा अगाडि सार्ने उनी पहिलो नेता पनि थिए। पुष्पलालले नेपालमा साम्यवादी विचारधाराको व्यापक प्रचार प्रसार गर्न कम्युनिस्ट पार्टीको घोषणापत्र नेपालीमा अनुवाद समेत गरेका थिए। नेपाली क्रान्तिका सिद्धान्तकारका रूपमा परिचित पुष्पलालले आफ्नो जीवनभर जनताको स्वतन्त्रताका लागि सङ्घर्ष गरे। पुष्पलाल दार्शनिक, श्रमजीवी मजदुर र किसानका पक्षमा काम गर्ने नेताका रूपमा चर्चित थिए। उनले पार्टी स्थापना गर्दा पनि घोषणापत्रमा सामन्ती एकतन्त्रीय शासनको अन्त्य गर्ने, वैदेशिक शोषण, दमन समाप्त पारी राष्ट्रियता, स्वाधीनता हासिल गर्ने, क्रान्तिकारी भूमि सुधार लागू गर्ने जस्ता लोकप्रिय कार्यक्रम राखेका थिए। पुष्पलाल वैचारिक रूपले सशक्त र प्रेरणादायी नेताका रूपमा परिचित थिए। पुष्पलाललाई नेपाल कम्युनिस्ट आन्दोलनका प्रणेता समेत मानिन्छ। पुष्पलाल राणा विरोधी आन्दोलनका अगुवा शहीद गङ्गालाल श्रेष्ठका माइला भाइ समेत थिए। उनको विवाह साहना प्रधानसँग भएको थियो। उनका बुवा भक्तलाल रामेछापका सुब्बा थिए। पुष्पलाल राजनीतिमा होमिएपछि छोराका कारण उनको बुवाको समेत जागिर खुसीको थियो। उनको निधन 2035 साल साउन 7 गते भारतको नयाँ दिल्लीमा उपचारका क्रममा निधन भएको थियो। जी नेपाल 4 टेलिभिजनका लागि विक्रम दाहाल, काठमाडौँ। संघीय संसद तथा प्रदेश सभाका सभामुख र उपसभामुख बीचको सम्मेलनले राजनीतिक फेरबदलका कारण प्रदेश सभा प्रभावित हुने कुरालाई निरुत्साहित गर्नुपर्ने निष्कर्ष निकालेको छ। संघीय संसद सचिवालयले आयोजना गरेको सम्मेलनका निष्कर्ष सार्वजनिक गर्न आइतबार संसद भवन नयाँ बानेश्वरमा आयोजित पत्रकार सम्मेलनमा
प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले सङ्घीय शासन प्रणालीमा सङ्घ र प्रदेश स्वतन्त्र रहने भएकाले राजनीतिक फेरबदलका कारण प्रदेश सभा प्रभावित हुने कुरालाई निरुत्साहित गर्दै केन्द्रीय प्रभावबाट मुक्त हुने वातावरणको लागि पहल गर्ने निष्कर्ष निकालेको जानकारी दिनुभयो। उहाँले कोशी प्रदेश सभाको विषयमा पनि सम्मेलनमा छलफल भएको, अदालतलाई प्रभाव पार्ने गरी कुनै निष्कर्ष ननिकालेको जिकिर गर्नुभयो। सभामुख घिमिरेले व्यवस्थापिकालाई आवश्यक पर्ने बजेट उपलब्ध गराउनु सरकारको दायित्व भएकोले आर्थिक स्वायत्तताको प्रत्याभूति गर्न र कुनै पनि कारणबाट बजेटको अभाव हुन नदिने गरी व्यवस्थापन गर्न सरकारलाई ध्यानकर्षण गराउने जिकिर गर्नुभयो। उहाँले अहिलेको मर्यादा क्रममा केही प्रश्न उठेको अवस्थामा सरकारले मर्यादा क्रम तोक्दा तलमाथि गर्ने काम हुने गरेकोले यसमा पनि वैज्ञानिक तवरले छलफल गर्नुपर्नेमा सम्मेलनले जोड दिएको बताउनुभयो। सम्मेलनले सङ्घीय शासन प्रणालीको भावना अनुकूल प्रदेश सभाका सभामुख र उपसभामुखको मर्यादा क्रममा पुनर्विचार गर्न सरकारको ध्यानकर्षण गराउने निर्णय गरेको उहाँको भनाइ छ। हाम्रा 3 तहका सरकारहरूले त्यहाँ कामहरू गर्दाखेरि खास गरिकन विधायिकालाई सम्भव भएसम्म निष्पक्ष बनाएर जानुपर्छ भन्ने एक वाक्यमा हामीले यहाँ निष्कर्ष बाहिर ल्याएका छौँ र घटनाकै बारेमा चर्चा गर्ने कुराहरूमा हामीले किन निष्कर्षमा पुगेनौँ वा धेरै घटनाबाट शिक्षा लिने कुराहरू बाहेक किन निर्णय गरेनौँ भन्दाखेरि यो अदालतमा गइसकेको विषय छ र देशैभरिका अब संसद निर्माण गर्ने ठाउँका प्रमुखहरूको भेलाले त्यसमा बाहिर बोल्ने कुरा, निर्णय गर्ने कुरा चाहिँ यो अदालतको विषयलाई हस्तक्षेप गर्ने या प्रभाव पार्ने हुन सक्ने भएकोले हामीले यसलाई गरेनौँ र हामी अदालतको निर्णयलाई पर्खेर बसेका छौँ र अदालतको निर्णय जे आउँछ त्यसलाई कार्यान्वयन गर्नु पर्यो त हामी सबैको कर्तव्य हुन्छ नै, तर स्वायत्ततालाई ख्यालमा राख्ने कुराहरू गर्नुपर्छ र त्यहाँको संस्थाहरूले नि त्यहाँको परिवेश के हो त्यसरी गर्ने परिपाटीको विकास गर्नुपर्छ भन्ने हाम्रो एउटा मोटो मान्यता रहेको छ। अब बजेटको सम्बन्धमा केमा अभाव भन्ने कुराहरू भन्दा पनि चाहिने बजेटको प्रबन्ध गर्ने कुरामा समस्या आउनु हुँदैन। विकास निर्माणका कुराहरू र संसद सञ्चालनका कुरा चाहे प्रदेश होस् चाहे सङ्घ होस् त्यसलाई जरुरी पर्ने सबै खालका कुराहरूको व्यवस्थापन गर्ने कुराहरू हाम्रो खास गरिकन आर्थिक अभावको कारणले गर्नै पर्ने कुराहरूको खुम्च्याइमा बस्नु हुँदैन। विगतमा पनि ती कुराहरूका सिकाइहरू रहेका छन् र त्यसलाई लिएर जानुपर्छ भन्ने नै हाम्रो छलफल भएको छ र अब बजेटको समस्या भइरहँदाखेरि बजेटको अभावले गर्नुपर्ने दैनिक रूपबाट गर्नै पर्ने कामहरू यसको महत्त्वलाई देख्नुपर्छ, त्यो ढङ्गबाट म्यानेज गर्नुपर्छ भन्ने कुरामा हामीले निष्कर्षमा पुगेका हौँ। त्यस पछाडि मर्यादाको क्रमको कुराहरू गरिरहँदाखेरि अहिले भइरहेको मर्यादाको बारेमा पनि केही प्रश्नहरू उठेका छन् र हामीले मर्यादा क्रम चाहिँ सरकारले नै तोक्ने परिपाटीबाट हामी आइरहेका छौँ। सरकारले तोक्दाखेरि पनि एउटै पदलाई कहिले के भनेदेखि एक तह मास्तिर कहिले एक तह तलतिर गर्ने कामहरू गरेको छ। त्यस कारणले गर्दाखेरि अब समग्रतामा अहिले हामी संहितामा गइसकेपछि प्रदेश सभाका मान्यहरू र अब प्रतिनिधि सभाका मान्यहरूको बिचको अन्तर हुँदाखेरि पनि पूर्व भइसकेपछि के हुने, वर्तमानमा हुँदा पनि कति हुने, त्यसै गरेर अब राष्ट्रिय सभाको उपाध्यक्ष लगायत अब यो प्रतिनिधि सभाको उपसभामुख कोसँग बराबरी हुने वा कहाँ राख्ने, के गर्दा वैज्ञानिक हुन्छ, यो कुरालाई अलिक सविस्तार छलफल गरेर निष्कर्षमा पुग्नुपर्छ र त्यो वरियताक्रमको आधारमा उहाँहरूको सुविधादेखि लिएर अन्य कुराहरूको पनि एउटा व्यवस्थित ठाउँमा पुग्नुपर्छ। त्यो पुग्नको लागि अहिले हामीले यो तलकोलाई माथि र माथिकोलाई तलकोलाई कहाँ गर्नुपर्छ भन्ने निष्कर्ष भन्दा पनि यसलाई समग्रतामा हेरेर एउटा एकीकृत एउटा निर्णयहरू कार्यान्वयन गर्ने तहमा जानुपर्छ भनेर भन्यो। अब त्यस्तै सम्मेलनले सभा तथा समितिबाट दिएका निर्देशनहरूको कार्यान्वयनको अवस्थाका बारेमा अध्ययन अनुसन्धान गर्ने कार्यलाई थप परिणाममुखी बनाउने निष्कर्ष निकालेको छ भने संसदको अधिवेशन आह्वान, अन्त्य अधिवेशनमा पेश हुने विधेयकहरू लगायत सरकारी कार्यसूचीमा रहने विषयहरूको सम्बन्धमा सरकारले सभा अध्यक्षसँग परामर्श गर्ने पद्धतिको अवलम्बन गर्ने, सभाको बिजनेसको जानकारी अधिवेशन अगावै सभा अध्यक्षलाई दिन सरकारको ध्यानकर्षण गराउने लगायतका निर्णय गरेको छ। चिनिया कम्युनिस्ट पार्टी सीपीसी का पोलिटो ब्युरो सदस्य युआन चियाच्युन काठमाडौँ आउनु भएको छ।
नेकपा माओवादी केन्द्रको निमन्त्रणामा युआन च्याच्युन नेतृत्वको टोली आइतबार काठमाडौँ आइपुगेको हो। चिनिया कम्युनिस्ट पार्टी सीपीसीको उच्च स्तरीय टोलीलाई त्रिभुवन विमानस्थलमा माओवादी केन्द्रका महासचिव देव गुरुङ लगायतले स्वागत गरेका थिए। नेपालमा पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा सरकार बनेपछि नेपाल भ्रमणमा आउने युआन च्याच्युन सबैभन्दा वरिष्ठ नेता हुनुहुन्छ। 3 दिने नेपाल भ्रमणका क्रममा उहाँले विभिन्न दलका नेताहरूसँग पनि भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले सवारी चालक परिचय पत्र स्मार्ट कार्डका विषयमा आएका गुनासोहरूप्रति मन्त्रालय गम्भीर रहेको बताउनु भएको छ। यातायात व्यवस्था विभागमा मन्त्रालय र सार्वजनिक यातायात केन्द्रीय महासंघले आइतबार काठमाडौँमा आयोजना गरेको पोशाक तथा परिचय पत्र वितरण कार्यक्रममा बोल्दै मन्त्री ज्वालाले स्मार्ट कार्ड नआएसम्म अस्थायी सवारी चालक परिचय पत्र वितरण गर्ने तयारी भएको समेत बताउनुभयो। उहाँले इम्बोस नम्बरको जडान सरकारको एउटा महत्त्वपूर्ण आयोजना भएकोले यसलाई सबैले सहयोग गर्नुपर्ने मन्त्री ज्वालाको भनाइ थियो। त्यस्तै मन्त्री ज्वालाले सरसफाइका साथै सार्वजनिक सवारी साधनमा काम गर्ने चालक तथा सहचालकको बोली र व्यवहारमा पनि परिवर्तन हुनुपर्ने बताउनुभयो। अघि क्यासलेस सिस्टम चाहिँ लागू हुनु पर्यो भन्नुभयो। हामी आम रूपमा चाहिँ यो अनलाइन सिस्टममा लैजाँदैछौँ सबै यो पेमेन्टको सिस्टमलाई। त्यस्तै गरी चाहिँ अब तपाईँ हामी मिलेर चाहिँ अनलाइन टिकटिङ पनि जाउँ। एयरलाइन्स जस्तै चाहिँ गाडीमा बसमा अब यो चाहिँ लोकल बसमा सम्भव नहोला, कमसेकम लामो दूरीका बसहरूमा चाहिँ हामीले त्यो सेवा पनि उपलब्ध गराउन सक्छौँ। त्यस ढङ्गले पनि सोच्नु हुनका निम्ति म सबैसँग अनुरोध गर्न चाहन्छु। मैले धेरै लामो कुरा गर्न चाहन्न। अब अन्तिममा केही अनुरोध छन्। अब लाइसेन्सका बारेमा, लाइसेन्स स्मार्ट कार्डका बारेमा धेरै गुनासाहरू छन्। हामी यो समस्यालाई चाहिँ छिटोभन्दा छिटो समाधान गर्दै र स्मार्ट लाइसेन्स कार्ड प्राप्त नहुँदासम्म चाहिँ अस्थायी कार्ड वितरण गर्ने गरी तयारी पनि गरेका छौँ। हामीले प्रदेशका मुख्यमन्त्री, प्रदेशका चाहिँ मन्त्रीहरू, हामी चाहिँ सङ्घका मन्त्री सचिव लगायतको हाम्रो टिमले चाहिँ त्यहाँ अस्ति र हिजो 2 दिन धुलीखेलमा एउटा भव्य बैठक पनि गऱ्यौँ। धुलीखेल यातायात घोषणापत्र पनि हामीले जारी गरेका छौँ र त्यहाँ केही कमिटमेन्टहरू गरेका छौँ। मुख्य रूपमा हामी लाइसेन्समै केन्द्रित छौँ र यो यातायात क्षेत्रलाई चाहिँ अलि व्यवस्थित गर्नका निम्ति, भरपर्दो बनाउनका निम्ति, यात्रु मैत्री बनाउनका निम्ति र यातायात क्षेत्रमा सुशासन कायम गर्नका निम्ति 11 बुधे हामीले एउटा घोषणापत्र जारी गरेका छौँ, निर्णय गरेका छौँ। त्यो हामी लागू गर्छौँ र सँगसँगै यो व्यवसायी साथीहरू सँग मेरो अनुरोध के पनि छ भने इम्बोस नम्बर प्लेट जडान गर्ने कुरामा पनि तपाईँले रुचि देखाउनुपर्छ। यसलाई इग्नोर गर्ने होइन, अब त्यसलाई कम्पलसरी पनि गर्नुपर्ने छ। एउटा सुरक्षाको निम्ति पनि र एउटा सरकारको एउटा महत्त्वपूर्ण आयोजनाको रूपमा अगाडि बढेको यो कार्यक्रमलाई पनि हामीले चाहिँ सम्पन्न गर्नुपर्छ, सफल बनाउनुपर्छ। त्यसका निम्ति पनि म अनुरोध गर्न चाहन्छु र यातायात व्यवस्था कार्यालयमा, यातायात व्यवस्था विभागमा तपाईँले चाहिँ दुःख पाउनु नपर्ने, अप्ठ्यारो बेहोर्न नपर्ने, झन्झट बेहोर्नु नपर्ने हरेक खालका चाहिँ तयारीहरू हामीले गरिरहेका छौँ। हामी केही कामहरू शुभारम्भ गरिसकेका छौँ, केही कामहरू छिट्टै अगाडि बढाउँछौँ। त्यसका निम्ति चाहिँ सबै पक्ष मिल्नुपर्ने छ। उहाँले मन्त्रालय र महासंघ नेपालले आयोजना गरेको सरसफाई कार्यक्रमलाई सधैँका लागि निरन्तरता दिनुपर्नेमा जोड दिनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले कम्युनिस्ट पार्टीहरूलाई एक ठाउँमा ल्याउने कुरामा हरेस खान नहुने बताउनु भएको छ। आइतबार नेपाल कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलाल श्रेष्ठको 45औं स्मृति दिवसलाई सम्बोधन गर्दै कीर्तिपुरमा उहाँले कम्युनिस्ट पार्टीहरू आफ्नो आफ्नो पसल थापेर बसेको बताउनुभयो। तर ती थापिएका सबै कम्युनिस्ट पसललाई सबैलाई एकै ठाउँमा ल्याउन जरुरी रहेको उहाँको भनाइ छ। उहाँले मिल्न सक्ने सहकार्य गर्न सक्नेहरूबीच सहकार्य र एकता गरेर अघि बढ्ने बताउनुभयो। नेपालले कम्युनिस्टहरूलाई जति मिलाउन सक्यो त्यति धेरै शक्ति आर्जन गर्न सकिने बताउनुभयो। अध्यक्ष नेपालले कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गराउन आफू सकारात्मक रहेको पनि बताउनुभयो। नेकपा माओवादी केन्द्र निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीले भ्रष्टाचार विरुद्ध सरकारको अभियानमा समर्थनका लागि भन्दै हस्ताक्षर अभियान सुरु गरेको छ।
भ्रष्टाचार विरुद्ध सरकारले चालेको कदमबाट पछि नहट्न र यसलाई निरन्तर अघि बढाउन आम नागरिकको समर्थनका लागि भन्दै अखिल क्रान्तिकारीले हस्ताक्षर अभियान सुरु गरेको हो। काठमाडौँको माइतीघरबाट सुरु भएको हस्ताक्षर अभियान देशैभर सञ्चालन गर्ने अखिल क्रान्तिकारीकी अध्यक्ष पञ्चा सिंहले बताउनुभयो। भुटानी शरणार्थी प्रकरणदेखि विमानस्थल सुन प्रकरणसम्ममा सरकारलाई पछि नहट्न दबाब दिने उद्देश्यले हस्ताक्षर अभियान सुरु गरिएको उहाँले बताउनुभयो। उहाँले भ्रष्टाचारको जरो नउखलेसम्म सुशासन र समृद्धि हासिल गर्न असम्भव भएकाले यसलाई निरन्तरता दिनुपर्ने जिकिर गर्नुभयो। खास गरी यति बेला नेपाल सरकारले भ्रष्टाचार विरुद्ध जे कदम चालिरहेको छ, अब हिजो भुटानी शरणार्थी प्रकरणदेखि यो एयरपोर्टको 100 किलो सुन प्रकरणसम्म आउँदाखेरि यो सरकारमा यस्ता गतिविधि हिजोका दिनमा एउटा सेटिङमा नीतिगत ढङ्गले जे ढङ्गले हुने गरेका थिए त्यो भत्काएर अहिले यो भ्रष्टाचारको अन्त्य नगरी सुशासन कायम हुन सक्दैन भन्ने कुरालाई गम्भीरतापूर्वक सरकारले लिएर यो नीतिगत भ्रष्टाचारको सेटिङ भत्काउने गरी सरकार जसरी अगाडि बढिरहेको छ यसमा नागरिक तहबाट नागरिकहरूको साथ सहयोग समर्थन जरुरी छ। किनकि आजका दिनमा सिंहदरबारदेखि स्थानीय पालिका र वार्ड तहसम्म जाँदाखेरि राजनीतिक हिसाबले सेटिङका आधारमा जे ढङ्गले भ्रष्टाचार हुन खोजिरहेको छ यो भ्रष्टाचारको जरो नउखेली मुलुकमा सुशासन सम्भव छैन, न्याय पनि सम्भव छैन, सुशासन पनि सम्भव छैन र जनसमुदायमा राज्यको साधन स्रोतको समुचित वितरण पनि सम्भव छैन। यसो भएको कारणले गर्दाखेरि यो सेटिङ भत्काएर पारदर्शिता सहितको सुशासन कायम गर्ने हो भने आजका दिनमा सरकारले जे स्टेप लिइरहेको छ, जे ढङ्गले सरकार अगाडि बढिरहेको छ यसमा हामीले खबरदारी पनि गर्ने, यसमा कहीँ कतै राजनीति हिसाबले र सौदाबाजी गरेर लेनदेन गरेर यस्ता सेटिङहरू रहन हुँदैन र सरकारलाई हामीले खबरदारीका लागि पनि र सरकारले जे साहसपूर्वक काम गरिरहेको छ यसमा समर्थनका लागि पनि वृहत नागरिक हस्ताक्षर अभियान भनेर हामीले सञ्चालन आज यहाँ उद्घाटन गर्दैछौँ केन्द्रबाट र त्यसपछि देशव्यापी हिसाबले हरेक जिल्लाका सदरमुकामहरू र हरेक शिक्षण संस्थामा हामीले हस्ताक्षर क्याम्पेन गरेर यसलाई जिल्ला प्रशासन र गृह मन्त्रालय मार्फत तपाईले दायाँ बायाँ किञ्चित भ्रष्टाचारीहरूलाई जेल कोच्नका लागि न्यायिक कानुनी दण्ड दिनका लागि दायाँ बायाँ गर्न पाइँदैन भनेर हामी खबरदारी पनि गर्छौँ र यो जे प्रक्रिया अगाडि बढिरहेको छ यसलाई निरन्तरता दिएर यसको निवारण गर्नका लागि पनि हामी तपाईँको साथमा छौँ भन्ने यो दुईटा विषयले हामीले आज चाहिँ वृहत नागरिक हस्ताक्षर अभियान सञ्चालन गरेका छौँ। मुख्य सहरका चोकहरू, सदरमुकामहरू र शिक्षण संस्थाका गेटमा हामीले सेतो कपडामा लिएर हरेक विद्यार्थीहरूको हस्ताक्षर सहित अहिलेको भ्रष्टाचार विरोधी अभियानको समर्थनका लागि हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। हस्ताक्षर अभियानमा सहभागीहरूले भ्रष्टाचार विरुद्ध सरकारको कदम, युवा विद्यार्थीहरूको साथ रहने, हरदम जहाँ हुन्छ भ्रष्टाचार त्यहाँ हुन्छ प्रतिकार, ए भ्रष्टाचारी कस्तो लाग्दैछ, जेलको भारी, प्रचण्ड सरकारको सुशासनको बाटोबाट भ्रष्टाचारीहरू हटाउँछन् लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। भारतीय सुरक्षा निकाय सशस्त्र सीमा बल एसएसबीले जमुनाह नाका हुँदै भारत प्रवेशमा कडाई गरेको छ। पाकिस्तानी नागरिक नेपालको बाटो हुँदै भारत प्रवेश गरेपछि एसएसबीले नेपाल भारत सीमा क्षेत्रमा कडाई गरेको हो। नेपाली बाहेक तेस्रो मुलुकको नागरिक अवैध रूपमा प्रवेश नगरोस् भनेर सीमा क्षेत्रमा चेक जाँचलाई कडा पारिएको भारतीय एसएसबीले जनाएको छ। भारतको केन्द्र सरकारले नेपाली नागरिकता वा अन्य पहिचान पत्र बिना प्रवेश गर्न नदिन सुरक्षा निकायलाई निर्देशन दिएको छ। सोही अनुसार एसएसबीले भारत प्रवेश गर्ने नेपालीका लागि नागरिकता वा परिचय खुल्ने कागजात अनिवार्य गरेको छ। नागरिकता, सवारी चालक अनुमति पत्र, लाइसेन्स जस्ता नेपाली भएको परिचय पत्र नदेखाउने नेपाली नागरिकलाई समेत भारत प्रवेशमा रोक लगाइएको छ। नयाँ प्रावधान अनुसार नेपाली नागरिकहरूले आफूसँग भएको नेपाली नागरिक भएको परिचय खुल्ने कागजात लिएर भारत जान थालेका छन्। भारतले सीमा सुरक्षा कडाई पार्दा सीमा क्षेत्रमा भिडभाड बढी भएको छ। खास गरी पछिल्लो पटक एकजना पाकिस्तानी महिला नेपालको बाटो हुँदै भारतमा प्रवेश गरेको विषयले भारतमा तरङ्ग पैदा भएको छ।
मर्मत गर्न नसक्दा बाँकेको नेपालगञ्ज स्थित भेरी अस्पतालमा 12वटा भेन्टिलेटर गोदाममा थन्किएका छन्। कोभिड-19 को समयमा सरकार र विभिन्न दाताले ती भेन्टिलेटर सहयोग गरेका हुन्। भेन्टिलेटर बिग्रिएपछि हाल गोदाममा थन्काइएको भेरी अस्पतालका चिकित्सक डाक्टर पारस पाण्डेले जानकारी दिनुभयो। पाण्डेले कोभिड-19 का बिरामीको उपचारमा समस्या भएपछि विभिन्न दाताले उपलब्ध गराएका 5वटा भेन्टिलेटर मर्मत गर्न नसक्दा गोदाममा थन्किएको बताउनुभयो। साथै सरकारले खरिद गरेका 20 मध्ये 7वटा भेन्टिलेटर पनि बिग्रिएको उहाँले बताउनुभयो। अस्पतालमा बाँकी रहेका 13वटा भेन्टिलेटरमा पनि ब्याट्रीको समस्या देखिएको छ। भेरी अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर बद्री चापागाईले हाल दैनिक 6वटा भेन्टिलेटर सञ्चालनमा ल्याएको बताउनुभयो। गत आर्थिक वर्ष 2079-80 मा बाँकेमा विभिन्न प्रजातिका 42वटा वन्यजन्तुको उद्धार गरिएको छ। एक वर्षको अवधिमा घाइते, टुहुरा, बाटो बिराई गाउँ बस्तीमा प्रवेश गरेका तथा संकटमा परेका विभिन्न प्रजातिका 42वटा वन्यजन्तुको उद्धार गरिएको हो। अधिकांश वन्यजन्तु जीवितै र केही मृत अवस्थामा उद्धार गरिएको डिभिजन वन कार्यालय बाँकेका सूचना अधिकारी सहायक डिभिजन वन अधिकृत गणेश खड्काले जानकारी दिनुभयो। जीवितै उद्धार गरिएका वन्यजन्तुहरूलाई बाँकेका विभिन्न सामुदायिक वनहरूमा पुनर्स्थापना गरिएको डिभिजन वन कार्यालय बाँकेले जनाएको छ। केही वन्यजन्तुलाई बाँके राष्ट्रिय निकुञ्जमा पठाइएको तथा मृत उद्धार गरिएका वन्यजन्तुहरूलाई खाल्डो खनेर गाडिएको थियो। घाइते वन्यजन्तुहरूलाई डिभिजन वन कार्यालयमा राखेर औषधि उपचार पश्चात पूर्ण रूपमा निको भएपछि मात्र जंगलमा पुनर्स्थापना गरिएको सूचना अधिकारी खड्काले जानकारी दिनुभयो। जंगलमा आहाराको मात्रा कम हुनु, मानिसहरूको बढी चहल पहल हुनु, बाटो बिराएर मानव बस्तीमा प्रवेश गर्नु जस्ता विभिन्न कारणले गर्दा वन्यजन्तुहरू आफ्नो वासस्थानबाट बाहिर निस्किएर अल्पत्र परेको, त्यस्ता वन्यजन्तुहरूलाई उद्धार गरिँदै आएको उहाँले बताउनुभयो। आर्थिक वर्ष 2078-79 मा विभिन्न प्रजातिका 31वटा वन्यजन्तुहरूको उद्धार गरिएको डिभिजन वन कार्यालय बाँकेले जनाएको छ। नेपालगञ्ज भन्सार कार्यालयलाई 3 वर्ष यता राजस्व असुलीका लागि प्राप्त लक्ष्य भेट्टाउन कठिन भएको छ। कुनै बेला लक्ष्यभन्दा 38% बढी राजस्व असुली गर्ने नेपालगञ्ज भन्सारले गत आर्थिक वर्ष 2079-80 मा लक्ष्यभन्दा 38% कम मात्र राजस्व सङ्कलन गर्न सक्यो। गत आर्थिक वर्ष 2079-80 मा नेपालगञ्ज भन्सारलाई 29 अर्ब 32 करोड 95 लाख 39 हजार रुपैयाँ राजस्व सङ्कलनको लक्ष्य प्राप्त भएको थियो। तर जम्मा 18 अर्ब 19 करोड 69 लाख 75 हजार मात्रै राजस्व सङ्कलन भएको छ। यो लक्ष्यको 42.5% मात्र हो। पछिल्लो एक दशकमा लक्ष्यको निराशाजनक राजस्व असुलीको यस्तो अवस्था नेपालगञ्ज भन्सारले पहिलो पटक भोगेको हो। जबकि आर्थिक वर्ष 2073-74 राजस्व सङ्कलन प्रतिशत 138% पुगेको थियो। उक्त आर्थिक वर्षमा राजस्व सङ्कलनको लक्ष्य 5 अर्ब 53 लाख थियो भने सङ्कलनको अवस्था 7 अर्ब 20 करोड 73 लाख थियो। एकातिर लक्ष्यको आकार धेरै र त्यसमा उत्पन्न आर्थिक सङ्कटले राजस्व सङ्कलन नराम्रोसँग प्रभावित भएको भन्सार अधिकृतहरू बताउँछन्। बाँकेमा गत आर्थिक वर्ष 2079-80 मा 160 घरेलु तथा साना उद्योग बन्द भएका छन्। कार्यालयमा गएर आधिकारिक रूपमा बन्द गराउनेको संख्या कम रहे पनि नवीकरण हुन नसकेका 160 उद्योग खारेजीमा परेको जिल्ला स्थित घरेलु तथा साना उद्योग कार्यालयका निमित्त प्रमुख रमेश बहादुर बुढाथोकीले बताउनुभयो। उहाँका अनुसार बन्द हुनेमा उद्योग भन्दा वाणिज्य फार्म बढी रहेका छन्। उद्योग व्यवसाय बन्द गराउँदा उद्योगी व्यवसायीले आफ्नो घरयासी कारण देखाउने गरेको उहाँको भनाइ छ। कोभिड-19 को असर, बैंकको ब्याज वृद्धि हुनु, आर्थिक तरलता लगायत कारणले उद्योग तथा वाणिज्य फार्म बन्द हुने क्रम बढेको छ। नेपालगञ्ज उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष कृष्ण प्रसाद श्रेष्ठका अनुसार यसरी व्यवसाय बन्द भएपछि अहिले बजारमा व्यावसायिक सटर खाली भएका छन्। कयौं उद्योगी व्यवसायी नेपालगञ्जबाट विस्थापित भएको उहाँको भनाइ छ। जिल्लामा नयाँ उद्योग दर्ता गर्नेको संख्या पनि गत आर्थिक वर्षमा घटेको छ। नेपालगञ्ज स्थित एकीकृत जाँच पोस्ट
आईसीपी को भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र नेपालका प्रधानमन्त्री पुष्पकमल दाहालले 20 जेठ 2080 मा भारतको दिल्लीबाट उद्घाटन गरे। उद्घाटनकै बेला दुई देशका मालवाहक गाडी वारपार गराइयो। उद्घाटन भएपछि उद्योगी व्यापारी मात्र नभई सर्वसाधारणले समेत खुसियाली मनाएका थिए। दुई देशका प्रधानमन्त्रीले संयुक्त रूपमा उद्घाटन गरेपछि दुवै देशले आफ्नो क्षेत्रमा औपचारिक कार्यक्रम समेत गरे। तर उद्घाटन भएको 1.5 महिना बित्दा समेत उक्त आईसीपी सञ्चालनमा आउन सकेको छैन। निर्माण कम्पनीले सरकारलाई अझै हस्तान्तरण नगरेको भवन डिभिजन कार्यालय नेपालगञ्जका प्रमुख विजय केशर खनालले बताउनुभयो। उहाँले आईसीपी भित्र भौतिक संरचना निर्माणको काम जारी रहेको बताउनुभयो। बाँकेमा आर्थिक अपराधका घटनामा वृद्धि भएको छ। बैंकिङ कसुर, ठगी र जुवा जस्ता अपराध नियन्त्रण प्रहरीका लागि चुनौतीपूर्ण बनेको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी नायब उपरीक्षक डीएसपी नारायण डाँगीका अनुसार आर्थिक वर्ष 2079-80 मा बैंकिङ कसुरमा मात्रै 305 वटा उजुरी परेका छन्। डीएसपी डाँगीका अनुसार समग्रमा आर्थिक वर्ष 2079-80 मा आर्थिक अपराध सम्बन्धी 38 वटा उजुरी परेका थिए। आर्थिक वर्ष 2079-80 मा ठगी सम्बन्धी 351 वटा उजुरी परेका थिए, जबकि आर्थिक वर्ष 2078-79 मा यस्ता उजुरी 110 वटा र 2077-78 मा जम्मा 38 वटा उजुरी परेका थिए। डीएसपी डाँगीले लेनदेन मिलाउन अधिकतम प्रयास गर्दा पनि समाधानको उपाय नदेखेपछि पीडित उजुरी बोकेर आउने गरेको बताउनुभयो। त्यसरी आउने पीडितले उठाएका विषयप्रति अत्यन्त संवेदनशील र गम्भीर भएर अनुसन्धान गरिरहेको डाँगीले बताउनुभयो। आर्थिक संकटका कारण लेनदेन नमिलेका कैयौं घटना त अझै प्रहरीसम्म पुग्न सकेका छैनन्। अब अर्थ समाचार। चालू आर्थिक वर्ष 2080-81 को मौद्रिक नीति सार्वजनिक भएको दिन आज आइतबार शेयर बजार उच्च अङ्कले बढेको छ। मौद्रिक नीतिले अहिलेको व्यवस्थालाई यथावत नै राखेर शेयर लगानीको बारेमा छुट्टै मार्गदर्शन बनाउने उल्लेख गरेको छ। शेयर बजार परिसूचक नेप्से आज 63.24 अङ्कले बढेर 2227.16 बिन्दुमा पुगेको छ। नेप्से 6 महिना यताकै उच्च बिन्दुमा पुगेको छ। यसअघि गएको पुस 28 गते नेप्से 2237 बिन्दुमा पुगेको थियो। त्यसपछि 2222 बिन्दु माथि बजार पुगेको थियो। आज सबै समूहको शेयर बढेकोमा बैंकिङ, बीमा, व्यापार र विकास बैंक समूहको शेयर उच्च अङ्कले उकालो लागेको छ। बजारसँगै कारोबार रकममा पनि निकै सुधार आएको छ। आज 1,20,02,000 किता शेयर 4,37,51,00,000 रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै शिवम सिमेन्टको 14,81,00,000 रुपैयाँको शेयर किनबेच भयो। आज किसान लघुवित्त, चन्दागिरी हिल्स र लिबर्टी इनर्जी कम्पनीको शेयर 10% बढेको छ। यस्तै स्वरोजगार लघुवित्त, ग्लोबल आइएमई बैंक र कालिन्चोक दर्शन प्रालीको शेयर 9% भन्दा धेरै बढेको छ। अब अन्तर्राष्ट्रिय समाचार। क्यानाडामा बितेको 50 वर्ष यताकै ठूलो वर्षा भएको छ। केही क्षेत्रमा सामान्यतया 3 महिनाको अवधिमा पर्ने पानी 24 घण्टा भित्रै परेको क्यानाडाको मौसम विभागलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। सरकारले जोखिमपूर्ण अवस्था रहेको भन्दै सर्वसाधारणहरूलाई खोजी तथा उद्धार कार्यमा समावेश नहुन अपील गरेको छ। नोभा स्कोटिया क्षेत्रमा भएको भारी वर्षापछि 2 बालबालिका सहित 4 जना बेपत्ता भएको बीबीसीले जनाएको छ। झण्डै 80,000 मानिस विद्युतीय सेवाबाट वञ्चित भएका छन्। यस वर्ष भारी वर्षा, औसत तापक्रम, समुद्रको तापमान लगायतका मौसमजन्य गतिविधिहरूमा एकै पटक नयाँ कीर्तिमानीहरू बन्न थालेका छन्। यो विश्वकै लागि चुनौतीको विषय भएको वैज्ञानिकहरूको भनाइ छ। अब खेल समाचार। आज आइतबार न्युजिल्यान्डको वेलिङटन रिजनल स्टेडियममा भएको खेलमा स्विडेनले दक्षिण अफ्रिकालाई 2-1 गोलले हरायो। दक्षिण अफ्रिकाले पहिलो हाफको सुरुमै अग्रता लिए पनि त्यसलाई जोगाउन सकेन। दक्षिण अफ्रिकाका लागि खेलको 48औं मिनेटमा हिलाद मागियाले गोल गरिन्। स्विडेनका लागि खेलको 65औं मिनेटमा फ्रिडोलिनो रोल्फो र 90औं मिनेटमा
अमन्दा स्टेटले गोल गरिन्। यो जितसँगै समूह जीमा रहेको स्विडेनले 3 अङ्क जोडेको छ। आउँदो अगस्त 20 तारिकसम्म हुने विश्वकपमा 32 टोलीको सहभागिता रहेको छ। सहभागी टोलीलाई 8 समूहमा विभाजन गरिएको छ। हरेक समूहका शीर्ष 2 टोली प्री क्वार्टर फाइनलमा पुग्नेछन्। फाइनल खेल सिडनीमा रहेको स्टेडियम अस्ट्रेलियामा हुनेछ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। आज नेकपाका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठको 45औं स्मृति दिवस देश तथा विदेशमा विभिन्न कार्यक्रमको आयोजना गरी मनाइयो। चिनिया कम्युनिस्ट पार्टीका पोलिटो ब्युरो सदस्य च्युन नेपालमा विभिन्न दलका नेताहरूसँग भेटवार्ता गर्ने कार्यक्रम तय। सवारी चालक परिचय पत्रका विषयहरूमा आएका गुनासोहरूप्रति मन्त्रालय गम्भीर रहेको यातायात मन्त्री ज्वालाको भनाई। स्थायी सवारी चालक परिचय पत्र वितरण गर्ने तयारी भएको उल्लेख। क्यानाडामा बितेको 50 वर्ष यताकै ठूलो वर्षा। केही ठाउँमा 3 महिनामा पर्ने पानी 24 घण्टा भित्रै परेको बीबीसीको भनाई। र फिफा महिला विश्वकप फुटबलमा दक्षिण अफ्रिकालाई हराउँदै स्विडेन जित निकाल्न सफल। दक्षिण अफ्रिका 2-1 गोल अन्तरले पराजित। प्रमुख समाचारका शीर्षसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जी नेपाल HD टेलिभिजन अब तपाईँ सँगसँगै